सामान्य सभामुख महोदय, सभामुखको माध्यमबाट सरकारको ध्यान म गम्भीरतापूर्वक एउटा विषयमा आकर्षित गर्न चाहन्छु। सामान्य सभामुख महोदय, प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री हिजो स्विजरल्यान्ड प्रस्थान गर्नुभएको छ। बिहिबारको क्याबिनेट बसिरहेको बेलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बैठकको बेलामा मैले प्रधानमन्त्रीजीसँग समय मागेर केही कुरा राखेको थिएँ आफ्नो पार्टीको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट। सामान्य सभामुख महोदय, स्वास्थ्य मन्त्रालयले 2075 पुष 19 गते स्वास्थ्य सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो, जसमा 11 अस्पतालहरू, उपचार केन्द्र, स्वास्थ्य केन्द्रहरूसँग सम्बन्धित प्रस्तावहरू पेश भएको थियो। ती अस्पतालहरू, स्वास्थ्य केन्द्रहरू केन्द्र सरकारमै रहने गरिकन गठन आदेशको निर्णयका निम्ति सङ्घ सरकार र केन्द्रमा रहने गरिकन प्रस्तावहरू पठाइएको थियो र ती 11 प्रस्तावमध्ये 10 र 11 प्रस्ताव बारेमा कुनै निर्णय भएन। 10 र 11 प्रस्ताव, 10 प्रस्तावमा जिपी क्वारला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र 11 प्रस्तावमा सुशील कोरला पर्खर क्यान्सर अस्पताल बाँके नेपालगञ्जमा स्थापना भएको प्रस्ताव पनि सँगै गएको थियो। तर स्वास्थ्य मन्त्रालयबाट प्रस्तुत 11 प्रस्तावमध्ये मन्त्री परिषदले 9 प्रस्ताव निर्णय गरियो, 2 प्रस्ताव, 10 प्रस्ताव र 11 प्रस्ताव स्थगन भयो। सामान्य सभामुख महोदय, त्यसप्रति सबभन्दा पहिले नेपाली कङ्ग्रेसको घोर आपत्ति छ। सामान्य सभामुख महोदय, आपत्ति मात्रै होइन, सामान्य सभामुख महोदय, गम्भीरतापूर्वक सामान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। प्रधानमन्त्रीजी हुनुहुन्न, तर त्यस पार्टीका जिम्मेवार नेताहरू पनि यस सदनमा उपस्थित हुनुहुन्छ। त्यो 2 प्रस्ताव किन निर्णय हुन सकेन? सामान्य सभामुख महोदय, 11 प्रस्तावमध्ये 2040 नै गठन आदेश भएर पटक पटकका सरकारको बेलामा निर्णय भएको देखिन्छ। सामान्य सभामुख महोदय, पञ्चायतकालीन समयको चर्चामा गर्न चाहदिन, तथापि एउटा प्रस्ताव त्यसमा 2040 पनि निर्णय भएको देखिन्छ। 2046 नेपाली कङ्ग्रेस र तत्कालीन वाम मोर्चाले, कम्युनिस्ट पार्टी मिलेर पञ्चायत व्यवस्था समाप्त पारेर देशमा बहुदलीय संसदीय व्यवस्था स्थापना गरिसकेपछि पनि पनि 9 प्रस्ताव त्यहाँ पठाइएको छ। सामान्य सभामुख महोदय, 2049 पछिल्लो निर्णय, पछिल्लो प्रस्ताव, पछिल्लो गठन आदेश जो 2073 भएको थियो, ती सबै प्रस्तावहरू 2 प्रस्ताव बाहेक निर्णय भयो। सामान्य सभामुख महोदय, 46 लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था संसदीय व्यवस्था स्थापना भइसकेपछि पनि धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू, शहीदहरू, धर्मभक्त शुक्र शास्त्री लगायतका शहीदहरू
नेताहरूको नाममा अस्पतालहरू गठन भएर, उपचार केन्द्रहरू गठन भएर, रिसर्च सेन्टरहरू गठन भएर गठन आदेश नेपाल सरकारले गरेको देखिन्छ। नेपाल सरकार भनेपछि केन्द्रले गरेको देखिन्छ, राष्ट्रको जिम्मेवारी हो त्यो। र पछिल्लो निर्णय सामान्य सभामुख महोदय 2068 साल सही धर्मभक्त पछिल्लो निर्णय 2068 सालमा मात्रै गठन आदेश भएको छ। 2069 सालमा राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र गठन आदेश भएको देखिन्छ। त्यति बेला तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो सम्मान्य सभामुख महोदय। 2070 सालमा बिजिपी कोरेला राष्ट्रिय श्वास प्रसाव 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 श्वास प्रश्वास उपचार केन्द्र गठन भएको छ, गठन आदेश भएको छ। प्रधानमन्त्री खिलराज रेग्मीजी हुनुहुन्थ्यो। 2073 साल पछिल्लो प्रस्ताव प्रधानमन्त्री प्रचण्डजी, माननीय प्रचण्डजी हुनुहुन्थ्यो। त्यस बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट गगन थापा मन्त्री हुनुहुन्थ्यो। 2073 सालमा यो प्रस्ताव सुशील कोइरालाजीको नाममा प्रखर क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेमा गठन भए, बाँकेमा स्थापना भएको र गठन आदेश 2073 सालमा भएको सामान्य सभामुख महोदय। म प्रश्न गर्न चाहन्छु नेपाल सरकारसँग, 2069 सालसम्मको प्रस्ताव क्याबिनेटले निर्णय गरियो, 2070 सालको प्रस्ताव स्वास्थ्य मन्त्रालयले पठाएको प्रस्ताव किन निर्णय गरिएन सामान्य सभामुख महोदय? के पर्यो नेपाल सरकारलाई जिपी कोइरालाको नाममा त्यो केन्द्र खोलिएको कारणले मात्रै त्यो प्रस्ताव पास नभएको मैले सुनेको छु सामान्य सभामुख महोदय। मन्त्रीहरूले भन्नुभएको छ 2073 सालमा स्थापना भएको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल के कारणले त्यो निर्णय हुन सकेन सामान्य सभामुख महोदय? 2069 सालमा निर्णय हुन्छ, 2070 सालको प्रस्ताव किन निर्णय हुन सकेन, 2073 सालको प्रस्ताव किन निर्णय हुन सकेन भन्दा नेपाल सरकारको ठुलो पूर्वाग्रह नेपाली कङ्ग्रेसप्रति देखिएको छ सामान्य सभामुख महोदय। त्यस कारण यसप्रति, यो निर्णयप्रति मन्त्री परिषदले 2075 साल पौष 23 गते निर्णय गरेको देखिन्छ। त्यही दिन म प्रधानमन्त्रीसँग भेटघाट गरेको हो। पार्टीको तर्फबाट मैले गम्भीरतापूर्वक यो दुईवटा कुरामा, दुईवटा अस्पतालको बारेमा ध्यान आकर्षण गरेको प्रधानमन्त्रीसँग, जुन कुरा सामान्य प्रधानमन्त्रीजीले यहाँ रोस्टममा वक्तव्य दिनुहुँदा मसँग भेट भएको चर्चा पनि गर्नुभयो, मलाई भन्नुभएको थियो सामान्य प्रधानमन्त्रीजीले कि विजयजी, राजनीतिक व्यक्तिहरूको नाममा खोलिएको अस्पताल उपचार केन्द्रहरू सबै कायम रहन्छ, यथावत रहन्छ। त्यही दिन मन्त्री परिषदको बैठक बसिरहेको थियो सामान्य सभामुख महोदय। प्रधानमन्त्री यहाँ हुनुहुन्न, तर प्रधानमन्त्रीका प्रतिनिधि, उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलजी यहाँ हुनुहुन्छ र धेरै मन्त्रीसँग मेरो भेट भएको थियो त्यो दिन। सामान्य सभामुख महोदय, यो निर्णय जुन भएको छ, यो दुईवटा अस्पताललाई खारिज गर्ने गरिकन, गिरिजा प्रसाद कोइरालाको नाम खारिज गर्ने गरिकन त्यो प्रस्ताव स्थगन भएको छ। सुशील कोइरालाको नाममा खोलिएको क्यान्सर अस्पताललाई पनि खारिज गर्नको लागि, स्वीकृति नदिनको लागि सरकारले निर्णय गरेको छ। त्यसमा, त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ सम्मान्य सभामुख महोदय। प्रधानमन्त्रीजी रोस्टममा उभिएर भाषण गर्नुहुन्छ, राष्ट्रको लागि सम्बोधन गर्नुहुन्छ, जनतालाई जानकारी गर्नुहुन्छ, यो सार्वभौम संसदमा उहाँले जे जानकारी गर्नुभएको छ सामान्य सभामुख महोदय, यहीँको यहीँ सामान्य प्रधानमन्त्रीले बोलेको कुरा झुठो हुन्छ भनेदेखि यो सरकारप्रति जनताको के धारणा बन्छ सामान्य सभामुख महोदय? सामान्य सभामुख महोदय स्वयं विभिन्नवटा क्रान्तिको नेतृत्व गरेर आएको व्यक्तित्व हुनुहुन्छ, त्यो कुर्सीमा विराजमान हुनुहुन्छ सामान्य सभामुख महोदय। गिरिजा प्रसाद कोइराला
यस देशको एउटा मूर्धन्य नेता, युग पुरुष, लोकतन्त्र प्रजातन्त्रको लागि लडाइँ गरेको, नेतृत्व गरेको व्यक्ति सामान्य सभामुख महोदय, यो राष्ट्रले बिर्सिन सक्दैन, यो सार्वभौम संसदले पनि बिर्सिने कुरा होइन। सामान्य सभामुख महोदय, गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा त्यो शिखर पुरुष जो 2007 सालको जनक्रान्तिमा बन्दुक उठाएर लड्नु भएको, 46 सालको जनआन्दोलनलाई नेतृत्व गर्नुभएको र यो देशमा पञ्चायत व्यवस्था फ्याँकेको, त्यति मात्रै होइन सामान्य सभामुख महोदय, 62-63 को जनआन्दोलनलाई समेत गिरिजा प्रसाद कोइरालाले नेतृत्व गरिदिए देशमा। मुख महोदय, यो संसदीय व्यवस्था होइन मात्रै, लोकतान्त्रिक व्यवस्था पनि मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो सामान्य सभामुख महोदय। जुन व्यवस्था ल्याउनको लागि गिरिजा प्रसाद कोइरालाले नेतृत्व गर्नुभएको र आज यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यो गणतान्त्रिक व्यवस्थामा हामी राजनीति गर्दैछौँ, सरकार बनाउँदैछौँ, चुनाव लड्दैछौँ, राज्य सञ्चालन गर्दैछौँ, अनि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएका यी सम्पूर्ण परिवर्तनलाई नेपाल सरकारले ओछेलमा पार्न खोजेको छ गिरिजा प्रसाद कोइरालाको व्यक्तित्वलाई। सामान्य सभामुख महोदय, जुन व्यवस्था अन्तर्गत केपी शर्मा ओली अहिले सामान्य प्रधानमन्त्री, जुन व्यवस्था अन्तर्गत सामान्य सभामुख र हामी सबै सार्वभौम संसदहरू यहाँ उपस्थित छौँ, यो सार्वभौम संसदको स्थापना गर्ने जसको नेतृत्वमा यो सार्वभौम संसद जनताको सार्वभौम संसद स्थापना भएको छ, यो सार्वभौम संसदको अपमान हो सामान्य सभामुख महोदय। दोस्रो प्रस्ताव, सुशील कोइराला तत्कालीन नेपाली कङ्ग्रेसको सभापति, प्रधानमन्त्री सामान्य प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नाममा भर्खर क्यान्सर अस्पताल बाँकेमा स्थापना भएको छ सामान्य सभामुख महोदय, गठन आदेश पनि भएको छ 2073 सालमा जुन बेला माओवादी पार्टीका अध्यक्ष प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो सामान्य सभामुख महोदय, प्रचण्डजीको समयमा गठन आदेश भएको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल कुन कारणले निर्णय हुन सकेन सामान्य सभामुख महोदय, जसको नेतृत्वमा यो देशमा संविधान जारी भयो सामान्य सभामुख महोदय, नेपालको संविधान, र त्यो नेपालको संविधान अहिले कार्यान्वयनमा गएको छ, नेपालको संविधान अनुसार, वर्तमान संविधान अनुसार स्थानीय सरकार, स्थानीय चुनाव भएर स्थानीय सरकार गठन भएको छ, प्रदेशको सभा, प्रदेश सभाको चुनाव भएर प्रदेश सरकार गठन भएको छ, सङ्घीय संसदको चुनाव भएर केन्द्रीय सरकार बनेको छ सामान्य सभामुख महोदय, अनि त्यही सुशील कोइरालाको नेतृत्वमा देशमा संविधान जारी हुन्छ, त्यही संविधान अनुसार केपी शर्मा ओली सामान्य प्रधानमन्त्री बन्न पुग्नुहुन्छ, अनि त्यही व्यक्तिको नाममा भएको कलेजलाई हटाउन पाइन्छ सामान्य सभामुख महोदय, यसमा गम्भीर आपत्ति छ हाम्रो सामान्य सभामुख महोदय। मैले सुनेको छु सुशील कोइरालाको नाममा स्थापना भएको 2064 सालदेखि त्यो सञ्चालनमा रहेको प्रखर क्यान्सर अस्पताल, सामान्य सभामुख महोदय, त्यहाँका जनताले 2067 सालमा ठुलो एउटा महायज्ञ गरेर 5 करोड रुपियाँ सङ्कलन गरेको सामान्य सभामुख महोदय, त्यो अस्पताल स्थापना गर्नको निम्ति, अनि यहाँ सामान्य सभामुख महोदय, प्रचण्डजी प्रधानमन्त्री भएको बखत हाम्रो नेपाली कङ्ग्रेसको तर्फबाट युवा नेता गगन थापा स्वास्थ्य मन्त्री भएको बखत त्यो प्रखर अस्पताल मात्रै नाममा रहेको अस्पताललाई सुशील कोइराला प्रखर क्यान्सर उपचार केन्द्र अस्पताल स्थापना गर्ने रूपान्तरण र नाम रूपान्तरण भएको सामान्य सभामुख महोदय 2073 सालमा। यो देशको एउटा प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले गरेको निर्णय अहिलेको वर्तमान सरकारले कसरी खारिज गर्न सक्छ सामान्य सभामुख महोदय? जुन व्यक्तित्व, जुन नेताहरूको नेतृत्वमा यो देशमा यत्रो ठुल्ठुलो परिवर्तन आएको छ सामान्य सभामुख महोदय, गिरिजा प्रसाद कोइरालाको नाममा स्थापना भएको त्यो उपचार केन्द्रको नाममा अहिले 700 बिघा दर्ता भएको छ जग्गा सामान्य सभामुख महोदय,
र त्यो जग्गा रोपनी साथ से रोपनी जो माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुभएको वक्तमा माने सदस्य निर्णय भएको छ नै छोट्याउनुस् सामान्य सभामुख महोदय म छोट्याउँछु तर महत्त्वपूर्ण कुरा जो गर्नु भन्नुपर्ने कुरा यो सार्वभौम सदनमा सामान्य सभामुख महोदयको ध्यान आकर्षण गर्नुपर्ने विषयहरूमा म दुई तिन मिनट अरू आफ्नो समय लिन चाहन्छु सामान्य सभामुख महोदय त्यो उपचार केन्द्र श्वास प्रश्वास प्रश्वास उपचार केन्द्र सुशील कोर्लाको जिपी कोर्लाको नाममा स्थापना भएको त्यो अस्पताल अहिले गठन आदेशबाट वञ्चित भएको छ त्यसकारण नेपाल अहिले सहमति अनुसार क्याबिनेटको मन्त्री परिषदको निर्णय अनुसार र प्रधानमन्त्रीसँग पनि मेरो कुरा भएको आधारमा तपाईँको सभापतिसँग पनि कुरा भएको शेरबहादुर देवाजीसँग तपाईँका वरिष्ठ नेतासँग पनि कुराकानी भएको विजयजी तपाईँ नेताहरूले भनिदिए हुन्छ कि 11 प्रस्ताव राजनीतिक जुन नेताहरूको नाममा खोलिएको अस्पतालहरू उपचार केन्द्रहरू यथावत रहन्छ जबसम्म नेपाल सरकारले त्यो दुईवटा अस्पतालको बारेमा निर्णय गर्दैन गठन आदेश गरेर सङ्घमा सङ्घीय माथहतमा सङ्घीय सरकारको माथमा केन्द्रमा रहने गरिकन जबसम्म निर्णय गर्दैन नेपाली कङ्ग्रेस कुनै हालतमा यो कुरालाई स्वीकार गर्न सक्दैन त्यसैले सामान्य सभामुख महोदय एउटा प्रधानमन्त्रीको समयमा निर्णय हुने अनि अर्को प्रधानमन्त्री आएपछि त्यो निर्णयलाई बदलिदिने त्यति मात्रै होइन त्यो बाँकेमा सबै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपालजी जननाथ खनाल लगायत प्रचण्डजी सबैले निरीक्षण गर्नुभएको छ अनि त्यो अस्पताल अस्तित्वमा रहेको अस्पताललाई गठन आदेशबाट वञ्चित केन्द्रमा नराख्ने गरिकन प्रदेशले चलाउन सक्छ सामान्य सभामुख महोदय प्रदेशले त आफ्नो मन्त्रालय चलाउन त्यहीँको प्रदेश सरकार चलाउन धौधौ भइरहेको बेलामा यी अस्पतालहरू उपचार केन्द्रहरूलाई प्रदेशमा राखेर कसरी यी अस्पतालहरू चल्न सक्छ त्यसकारण सरकारले यो नेपाली कङ्ग्रेसको इतिहासलाई माथि प्रहार भएको छ इतिहासमाथि प्रहार गरेको छ नेपाली कङ्ग्रेसको नेताहरू मात्र होइन लोकतन्त्र प्रजातन्त्रको लागि लडेको इतिहास बोकेको नेताहरूको इतिहासमाथि खेलवाड गर्न खोजेको छ त्यसकारण यो दुईवटा अस्पतालहरू केन्द्रमै रहने गरिकन नेपाल सरकारले जबसम्म निर्णय सच्याउँदैन 9 अस्पताल मैले अघि भने पछिल्लो निर्णय 69 भएको देखिन्छ अनि 70 निर्णय गर्दैन यो सरकारले गठन आदेश भएको छ भर्खरै 73 गठन आदेश प्रचण्डजीको समयमा भएको छ अनि यो सरकारले गर्दैन त्यसलाई खारिज गर्छ किनभने गिरिजाप्रसाद कोर्ला र सुशील कोर्ला नेपाली कङ्ग्रेसको नेताहरूको नाममा ती अस्पतालहरू स्थापना हुन लागेको हुनाले खारिज गर्न खोजेको छ सामान्य यसको सरकारको नियत ठिक छैन सामान्य सभामुख महोदय के अन्तर भएर सामान्य सभामुख महोदय एउटा बिपी कोइराला मार्ग बर्दिवास सिन्धुली बनेपासम्मको बाटो म स्मरण गराउन चाहन्छु सामान्य सभामुख महोदय 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेपछि गणेश मानजी यातायात मन्त्री भएको वखतमा नेपालको राजधानीलाई काठमाडौँलाई अर्को वैकल्पिक बाटोसँग जोड्न सकिएन भने ठुलो प्राकृतिक प्रकोप आयो बाढी पहिरो आयो भने राजधानी हाहाकार मच्न सक्छ राजधानीमा त्यसकारण युग द्रष्टा विश्वेश्वर प्रसाद कोइरालाको सरकारको समयमा एउटा उदाहरण दिन्छु बर्दिवास सिन्धुली बनेपासम्मको बाटो बन्छ बन्ने निर्णय गर्यो बनाउने निर्णय गर्यो तर पञ्चायत व्यवस्थामा 30 त्यो बाटोमा एक कोदालो माटो हाल्ने काम भएन यसकारण कि त्यो विश्वेश्वर प्रसाद कोइरालाको समयमा बन्न लागेको बाटो रुखपात डाँडा काँडामा विश्वेश्वर प्रसाद कोइराला जन्मिन्छन् भनेर तत्कालीन राजाहरू
तत्कालीन पञ्चायत व्यवस्थाले त्यो बाटोलाई अन्धकारमा राख्यो, 30 वर्षसम्म बनाएन सामान्य सभामुख महोदय। फेरि प्रजातन्त्र 2046 सालमा आएपछि गिरिजाप्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री भएको वखतमा त्यो बर्दिवास सिन्धुली बनेपाको बाटो निर्माण भयो। सामान्य सभामुख महोदय, म सौभाग्यशाली छु कि त्यो बाटो प्रथम शिलान्यास कार्यक्रममा म यातायात मन्त्री थिएँ, दोस्रो खण्डमा पनि म यातायात मन्त्री थिएँ, गिरिजाप्रसाद कोइरालाले शिलान्यास गर्नुभयो। पहिलो खण्डको हाम्रो सभापति नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला शेरबहादुर देवा प्रधानमन्त्री भएको वखतमा बर्दिवासदेखि सिन्धुलीको बाटोको खण्डको शिलान्यास हुँदाखेरि म यातायात मन्त्री छु। सामान्य सभामुख महोदय, यहाँ स्मरण योग्य हुन्छ, त्यसपछि 12 वर्षको द्वन्द सशस्त्र द्वन्द्वपछि आदरणीय प्रचण्डजी जब प्रधानमन्त्री बन्नुभयो अनि खुर्कोट नेपाल थोकको बाटो बनिसकेको बाटोको उद्घाटन गर्दाखेरि म त्यति बेला संयोगले यातायात मन्त्री थिएँ, हामी सँगै गएको। आज यदि त्यो पूर्वाग्रह राखिएको भए म सामान्य सभामुखसँग अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यो नेपाली अहिलेको सरकारले प्रधानमन्त्रीले 2/3 बहुमतको अहङ्कारमा जथाभावी जुन निर्णय गर्न खोजेको छ, यो सरकारसँग क्षमता छ भने त्यो विश्वेश्वर प्रसाद कोइराला मार्गलाई खारिज गरोस्। सक्नुहुन्छ भने सामान्य प्रधानमन्त्रीजी, त्यो बिपी कोइराला मार्ग होइन, राजमार्ग होइन, केपी शर्मा ओली राजमार्ग बनाउनुहोस् त हेरौँ हामी, त्यस्तो गर्न पाइन्छ सामान्य सभामुख महोदय? त्यस्तो घोर अराजनीतिक काम गर्न पाइन्छ? यो देश किन बर्बाद भयो, म त्यसबारेमा म जान चाहदिनँ सामान्य सभामुख महोदय। भनौँला कुनै बेला सहमति गर्ने, सहमति तोड्ने, राज्य र क्रान्तिकारी आन्दोलनकारीको बिचमा सहमति हुने अनि त्यसलाई तोडिदिने शान्ति प्रक्रिया माओवादी पार्टीको लागि भएको हो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो शान्ति प्रक्रिया पुरा भयो, अहिले पनि शान्ति प्रक्रियाको केही काम बाँकी छ। त्यसो भए केपी शर्मा ओलीजी, त्यो शान्ति प्रक्रियामा यो सरकारले, सरकारको प्रधानमन्त्रीलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। माओवादी लडाकाहरू, माओवादीका कम्ब्याटेन्टहरू जुन सेनामा इन्टिग्रेसन भएको छ सामान्य सभामुख महोदय, सरकारसँग त्यो हिम्मत छ? त्यो सरकारमा समायोजन भएको आर्मी नेपाल सेनामा, आर्मी सेनामा समायोजन गरेको माओवादी सेनालाई फिर्ता गर्नुहोस् सामान्य सभामुख महोदय, त्यस्तो गर्न पाइन्छ सामान्य सभामुख महोदय? त्यति मात्रै होइन सामान्य सभामुख महोदय, मान्य सदस्य सदस्य मान्य सदस्यले मागेको समयभन्दा दोब्बर भइसक्यो, सामान्य सक्न लाग्यो सामान्य सभामुख महोदय। यहाँ गम्भीर विषय एउटा म ध्यान आकर्षण गर्न आवश्यक ठान्दछु सामान्य सभामुख महोदय, यो बाट यो अस्पतालहरूको बारेमा भारत सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाजी भारत भ्रमणमा जानुहुँदा, भाद्र 7 गतेदेखि 11 गतेसम्मको भारत भ्रमणको बेलामा भारत सरकारको प्रधानमन्त्री र नेपाल सरकारको प्रधानमन्त्रीको बिचमा जोइन्ट कम्युनिके जारी भएको छ, स्टेटमेन्ट जारी भएको छ, सम इन्डिया नेपालको जोइन्ट स्टेटमेन्ट जारी भएको बेलामा पनि भारत सरकारले प्रतिबद्धता गरेको छ। म एक लाइन पढेर सुनाउन चाहन्छु सामान्य सभामुख महोदय, द टु साइड्स रिस्ट इन प्रिन्सिपल एग्रिमेन्ट फर इन्डियन ग्रान्ट एसिस्मेन्ट टु सपोर्ट द इस्टाब्लिसमेन्ट अफ टेक्निकल इन्स्टिच्युट इन फार वेस्ट अफ नेपाल एन्ड जिपी कोइराला नेसनल सेन्टर फर रेस्पिरेटरी डिजिजेज इन तनहु अगस्त 23-27। के हो यो सामान्य सभामुख महोदय? भारत सरकारसँग एग्रिमेन्ट भएको 2 प्रधानमन्त्रीको जोइन्ट कम्युनिके जारी हुन्छ, त्यहाँ तनहु र उसमा भारत सरकारले आर्थिक सहयोग सहयोग दिने वचनबद्ध एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट पनि लागू हुँदैन भन्ने सामान्य सभामुख महोदय, नेपाली कङ्ग्रेसले के हात बाँधेर बस्ने, चुप लागेर बस्ने? देशको प्रजातन्त्र, देशको लोकतन्त्र सम्मान्य सभामुख महोदय, एकजना सामाजिक अभियन्ता डाक्टर गोविन्द केसी अहिले भूख हडतालमा हुनुहुन्छ सम्मान्य सभामुख महोदय, उहाँसँग भएको डाक्टर भएको सहमति लागू भएको छैन, उहाँ हडतालमा हुनुहुन्छ सम्मान्य सभामुख महोदय।
त्योसँग सम्बन्धित देउपा सरकारले पठाएको विधेयक अध्यादेश जारी गरेको अध्यादेश चिकित्सा शिक्षा सम्बन्धी विद्या अध्यादेश अनुसार विधेयक आउनु पर्यो, कानुन आउनु पर्यो, ऐन बन्नु पर्यो सामान्य सभामुख महोदय। म डाक्टर गोविन्द केसीको स्वास्थ्यको म रक्षा गर्न नेपाल सरकारसँग अनुरोध जोरदार माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि एउटा चिकित्सकको ज्यानसँग खेलवाड नगरियो सामान्य सभामुख महोदय। त्यसैले अन्तमा सामान्य सभामुख महोदय मैले ध्यान आकर्षण गर्न चाहेँ सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो, नेपाली कङ्ग्रेसको नेतृत्वमा यो देशमा सबै जनआन्दोलन र क्रान्तिहरू क्रान्तिहरू भएको छ सामान्य 7 सालदेखि 46 सालदेखि 62-63 जनआन्दोलनहरू। त्यो नेपाली कङ्ग्रेस लोकतन्त्र प्रजातन्त्रको लागि लडेको नेपाली कङ्ग्रेसको इतिहासलाई कसैले मेटाउन चाहन्छ भने त्यो असम्भव छ, यो धरती रहुन्जेल त्यो सम्भव छैन सामान्य सभामुख। त्यसकारण सामान्य सभामुख महोदय मेरो अन्तिम कुरा छ, नेपाल सरकारले त्यो दुईवटा अस्पताल जिपी कोइरालाको नाममा र सुशील कोइरालाको नाममा रहेको अस्पतालको अस्तित्वलाई कायम राख्नको लागि गठन आदेश गरेर निर्णय दिएर सङ्घ र केन्द्रमा रहने गरिकन सामान्य सभामुख महोदय त्यो निर्णय नसच्याउन्जेलसम्म त्यो निर्णय नगरुन्जेलसम्म नेपाली कङ्ग्रेस कुनै हालतमा त्यो कुरा स्वीकार गर्दैन, त्यो निर्णय नहुन्जेलसम्म मैले विनम्रतापूर्वक सामान्य सभामुख महोदय मैले यो कुरा भनिरहँदा म पनि प्रजातन्त्र लोकतन्त्रमा हुर्केको मान्छे हुँ, 25-26 वर्ष लगातार यस्तै संसदमा आएर मैले जनताको प्रतिनिधि भएर काम गरेको अनुभवको नाताले सामान्य सभामुख महोदय म समन्वय पनि धेरै ठुल्ठुलो काममा समन्वय गरेको काङ्ग्रेस एमालेले मिलाइदिएको सामान्य सभामुख महोदय प्रचण्डजी र केपी शर्मा ओलीको बिचमा बोलचालै बन्द भएको बेलामा हुक्का छिलो भन्छ नि त्यस्तो भूमिका गरे, सुशील कोइरालाले केपी शर्मा ओलीको बिचमा पनि संवादहीनताको अवस्थामा भएको बेलामा मैले समन्वय गरेर यो देशमा 16 बुँदे सहमति गराएको होइन, आई एम द वान अफ द सिग्नेटरी चारजना मध्ये, त्यो ऐतिहासिक दायित्व मैले निर्वाह गरेको नाताले कुनै पनि यो देशको प्रधानमन्त्री अब गिरिजाप्रसाद कोइराला हुनुहुन्न, मनमोहन अधिकारी हुनुहुन्न, अब कृष्णप्रसाद भट्टराई गणेशमान सिंहहरू हुनुहुन्न, तर अहिले जीवित रहेका कम्युनिस्ट पार्टीका नेताहरूसँग सँगसँगै जेलमा बसेको सँगसँगै काम गरेको र यो देशको समस्या समाधान गर्नको लागि मैले जो भूमिका गरेँ त्यस नाताले मैले भन्न मिल्छ सामान्य सभामुख महोदय मलाई नमिठो लागिरहेको छ। आज मैले साथीहरूलाई निवेदन गरेको थिएँ कि तपाईँहरू नै बोल्नुहोस् न, मेरा साथी नेताहरूले भन्नुभयो तपाईँको इतिहास गिरिजाप्रसाद कोइरालासँग जोडिएको इतिहास छ, सुशील कोइरालासँग जोडिएको इतिहास छ, तपाईँले नै बोल्नुपर्छ भनेर मलाई अनुरोध गरेको हुनाले म उभिएको हुँ। यो हैसियत मेरो नेपाली कङ्ग्रेसका साथीहरू म पछिका साथीहरूको नपुगिरहेको यो कुरा भन्नलाई, तर सामान्य सभामुखलाई पनि भन्न सक्ने मेरो एउटा हैसियत सम्म यो देशका ठुला नेताहरूलाई हात पक्रेर भन्नुहोस् एक ठाउँमा उभ्याउने भूमिका गरेको मान्छे भएको नाताले म भन्न चाहन्छु यो देशको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा पार्टीले काङ्ग्रेसले मात्रै ल्याएको हामी भन्दैनौँ, तर कम्युनिस्टले पनि मात्रै ल्याएको होइन, यो व्यवस्था हामी सबैले मिलेर ल्याएको व्यवस्था हो, खेलवाड गर्न पाइन्छ सामान्य सभामुख महोदय। त्यसकारण आज मलाई नमिठो किसिमले प्रस्तुत हुनु परेको छ नेपाली कङ्ग्रेसको संसदीय दलको उपनेताको हैसियतमा प्रतिपक्षको तर्फबाट, जबसम्म यो दुईवटा निर्णय सच्याइँदैन निर्णय हुँदैन गठन आदेशबाट सङ्घ र केन्द्रमा दिने निर्णय हुँदैन तबसम्म सामान्य सभामुख महोदय यो सदनको कारवाही अगाडि बढ्न सक्दैन, कुनै पनि कारवाही अगाडि बढ्न सक्दैन। त्यसकारण यति भन्दै सामान्य सभामुख महोदय मलाई समय दिनुभयो त्यसका निम्ति म धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु, धन्यवाद, जय नमस्कार।